यदि तिमी यसो गर्छौ भने म उसो गर्छु। यदि मेरो जीवनमा यसो भएको भए म त्यसो गर्ने थिएँ। आउनुहोस् आज यस्तै यसो त्यसोको कुरा गर्न सिकौँ अंग्रेजीमा। Let's learn about the if conditional in English today. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुहोस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। If I get it, I will eat it. यदि मैले त्यो पाएँ भने खान्छु अथवा यदि मैले त्यो पाएछु भने खानेछु। If I get it, I will eat it. यसको अर्थ के हो? यसको अर्थ हो मैले त्यो कुरो भविष्यमा पाउने सम्भावना छ र पाएछु भने खानेछु। यो हो भविष्यमा सम्भावना भएको कुरो। यो वाक्यलाई राम्रोसँग हेर्नुहोस्। If I get it, I will eat it. अब यो वाक्य हेर्नुहोस्। If I got it, I would eat it. यदि मैले त्यो पाउने भए खाने थिएँ। If I got it, I would eat it. यो वाक्यको अर्थ हो मैले त्यो पाउने सम्भावना छैन, अहिले पनि छैन, भविष्यमा पनि छैन, त्यसैले मैले त्यो खाने सम्भावना पनि छैन। पाए पो खानु। यो कुरोलाई म फेरि दोहोर्याउँछु है। मैले त्यो कुरो पाउने सम्भावना पनि छैन, त्यसैले खाने सम्भावना पनि छैन, अहिले पनि छैन, भविष्यमा पनि छैन। र यो वाक्यलाई फेरि सुन्नुस्। If I got it, I would eat it. पाउने भए खान्थे। पाए खान्छु होइन, पाउने भए खान्थे। यो कुरालाई म एकछिनपछि अझ विस्तृतमा सम्झाउने छु। अब जाउँ अर्को वाक्यमा। If I had got it, I would have eaten it. यदि मैले त्यो पाएको भए खाने थिएँ। If I had got it, I would have eaten it. यो वाक्यलाई यदि अंग्रेजीबाट नेपालीमा हुबहु उल्था गर्ने हो भने यसको अर्थ हुन्छ यदि मैले त्यो पाएको थिएँ भने खाएको हुने थिएँ। तर साधारणतया हामी नेपालीमा यसरी भन्दैनौं। नेपालीमा हामीले यसलाई सजिलो तरिकाले यदि मैले त्यो पाएको भए खान्थे भन्छौं। पाएको भए खान्थे अर्थात् मैले पाइन त्यसैले खाइन। पाउँदा पनि पाइन त्यसैले खाँदा पनि खाइन। कहिले भविष्यमा कि विगतमा? विगतमा। यो बितिसकेको कुरो हो। बितिसकेको समयमा हुँदै नभएको कुरो। मानिलिउँ हिजो मलाई मोमो खानु मन थियो, त्यसैले म मोमो पसलमा गएँ। मोमो सिद्धिसकेको रहेछ, त्यसैले मैले खान पाइन र म भन्छु मैले पाएको भए खान्थे। If I had got it, I would have eaten it. के मैले पाएँ? पाइन। के मैले खाएँ? खाइन। कहिले? विगतमा। अब अहिलेसम्म सिकेका तीनैवटा वाक्यलाई एकै ठाउँमा हेरौं। 1. If I get it, I will eat it. If I get it, I will eat it. 2. If I got it, I would eat it. If I got it, I would eat it. 3. If I had got it, I would have eaten it. If I had got it, I would have eaten it. यिनीहरूको नेपाली अर्थ याद रहिरहेको छ त तपाईलाई? ल म सम्झाउँदै दोहोर्याउँदै जान्छु एक एक गर्दै। अंग्रेजीमा यस्ता वाक्यहरूलाई इफ कन्डिशनल भनिन्छ किनभने यी वाक्यहरूमा इफ शब्दको प्रयोग भएको छ। इफ अर्थात् यदि। र यी तीनै वाक्यमा दुई भाग छन् हेर्नुस् त। इफ पटिको भाग जसलाई इफ क्लज पनि भनिन्छ र अर्को भाग जसलाई मेन क्लज भनिन्छ। ल अब पहिलो वाक्य हेरौं। If I get it, I will eat it. यदि मैले त्यो पाएँ भने खान्छु। कहिले? भविष्यमा। यो भविष्यमा सम्भावना भएको कुरो हो, त्यसैले हामीले यसलाई फ्युचर पोसिबल भनेर सम्झन्छौं। र यो वाक्यमा इफ पटि V1 लागेको छ र मेन क्लज पटि will र V1 लागेको छ। यो स्ट्रक्चरले भविष्यमा हुने सम्भावना जनाउँछ।
र यो V1, V2, V3, V4 र V5 वर्बका विभिन्न रूपहरूको बारेमा अर्कै भिडियो छ यो च्यानलमा। मैले कमेन्टमा लिंक दिएको छु, फुर्सदमा हेर्नुहोला। अब दोस्रो वाक्य हेरौं। If I got it, I would eat it. यदि मैले त्यो पाउने भए खाने थिएँ। अर्थात् मैले त्यो पाउने सम्भावना छैन, त्यसैले खाने सम्भावना पनि छैन। अहिले पनि छैन, भविष्यमा पनि छैन। यो वाक्यले वर्तमान र भविष्य दुवैलाई समेट्छ। यसलाई सम्झनलाई हामी भन्छौं प्रेजेन्ट फ्युचर इम्पोसिबल। र अब यसको स्ट्रक्चरलाई हेरौं। यसको इफ क्लजमा V2 अथवा वर्बको सिम्पल पास्ट फर्म रहन्छ र मेन क्लजपट्टि would र V1। यो वाक्यमा पास्ट टेन्सको प्रयोग भएको छ। If I got it, got भनेको get को V2 अथवा पास्ट फर्म हो। यो कन्डिसनलमा यसरी पास्ट टेन्सको प्रयोग भए पनि यसले प्रेजेन्ट र फ्युचरमा हुने असम्भव कुरालाई जनाउँछ। पाउने भए खान्थे भन्नाले अहिले र भविष्यमा पाउने सम्भावना छैन, त्यसैले खाने सम्भावना पनि छैन। र विगतको असम्भव कुरा जनाउन यो थर्ड कन्डिसनलको प्रयोग हुन्छ। If I had got it, I would have eaten it. यदि मैले त्यो पाएको भए खाने थिएँ। मैले पाइन, त्यसैले खाइन। कहिले, हिजो, अस्ति अथवा कुनै पनि विगतको समयमा। विगतमा हुँदै नभएको कुरो जनाउनलाई यो प्रयोग गरिन्छ। त्यसैले यसलाई सम्झनलाई हामी भन्छौं पास्ट इम्पोसिबल, अर्थात् विगत असम्भव। र यसको स्ट्रक्चरलाई हेर्नुस्। इफ पट्टि had र कुनै पनि वर्बको V3 र मेन क्लजपट्टि would, have र V3। र अर्को कुरा, जसरी यी वाक्यहरूमा इफ क्लजपट्टि इफ शब्दको प्रयोग हुन्छ, त्यसै गरी मेन क्लजपट्टि देन शब्दको प्रयोग पनि गर्ने गरिन्छ। यो देन शब्दको प्रयोग नगरे पनि अर्थमा केही फरक नपर्ने भएको कारणले प्राय यसलाई लेखिन्न र बोलिन्न पनि। यसलाई लेखे पनि वाक्य सही हुन्छ र नलेखे पनि वाक्य सही हुन्छ। अब अरू पनि उदाहरणहरू हेरौं। If I find it, I will take it. यदि मैले त्यो भेटे भने लिन्छु अथवा भेटेछु भने लिनेछु। If I find it, I will take it. यो भविष्यमा सम्भव कुरा हो। If I find it, I will take it. If I found it, I would take it. यदि मैले त्यो भेट्ने भए लिने थिएँ। अर्थात् मैले यो भेट्ने सम्भावना छैन, त्यसैले लिने सम्भावना त हुने कुरै भएन। If I found it, I would take it. यो वाक्य पास्ट टेन्समा छ, तर यसले वर्तमान वा भविष्यमा हुने कपोलकल्पित असम्भव कुरालाई जनाउँछ। If I found it, I would take it. If I had found it, I would have taken it. यदि मैले त्यो भेटेको भए लिने थिएँ। यसलाई भेटेको थिएँ भने लिएको हुने थिएँ पनि भन्न मिल्छ। मैले भेटिन, त्यसैले लिइन। कहिले, विगतमा। यसले विगतमा नघटेको असम्भव परिस्थितिलाई जनाउँछ। भेट्नु असम्भव थियो, त्यसैले लिनु पनि असम्भव भयो। If I had found it, I would have taken it. यी तीनैवटा कन्डिसनल सेन्टेन्सेसहरूको अर्को पनि उदाहरण हेरौं। If I see you, I will call you. यदि मैले तिमीलाई देखेछु भने बोलाउने छु। If I see you, I will call you. भविष्यमा हुने सम्भव कुरा। तिमी पनि बजार जाँदैछौ, म पनि बजार जाँदैछु। मैले तिमीलाई त्यहाँ देख्नु सम्भव छ। नदेख्न पनि सक्छु, तर देख्ने सम्भावना चाहिँ छ। र यदि देखे भने बोलाउने छु। देख्ने सम्भावना भएकोले बोलाउने सम्भावना पनि छ। If I see you, I will call you. अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुस् अनि हामी अघि बढ्छौं। And have you liked this video already? If not, do it right now and we'll move forward. If I saw you, I would call you. यदि मैले तिमीलाई देख्ने भए बोलाउँथे। If I saw you, I would call you. अहिले वर्तमानमा र भविष्यमा पनि मैले तिमीलाई देख्न असम्भव छ, त्यसैले बोलाउन पनि असम्भव छ। कसरी? सायद म दृष्टिविहीन छु। I am blind. त्यसैले मैले तिमीलाई देख्नु असम्भव छ। र सायद तिमी यो संसारमै छैनौ, तिमीले यो संसार छाडिसकेका छौ।
You are no more. त्यसैले मैले तिमीलाई देख्ने कुरै भएन र बोलाउने सम्भावनै भएन. If I saw you, I would call you. If I had seen you, I would have called you. यदि मैले तिमीलाई देखेको थिएँ भने बोलाउने थिएँ. मैले देखिन त्यसैले बोलाउने कुरै भएन. यो विगतमा नभएको कुरो हो. If I had seen you, I would have called you. एकछिन पुनरावलोकन गरौँ है. हामीले कतिवटा कन्डिशनल सेन्टेन्सेसहरू सिक्यौं? 3 वटा. Conditional 1, Conditional 2 र Conditional 3. तिनीहरूको अर्थ, प्रयोग र बनावट पनि सिक्यौं. We learned about their meaning, use and structure. अब Conditional 1 अथवा First Conditional लाई मात्र एकछिन अभ्यास गरौँ. If I go abroad, I'll send you a gift. यदि म विदेश गएँ भने तिमीलाई उपहार पठाउने छु. If I go abroad, I'll send you a gift. यस्ता if कन्डिशनलहरूमा if क्लजलाई अघि राखे पनि हुन्छ, पछि राखे पनि हुन्छ. यो वाक्यमा if क्लज पहिले छ र मेन क्लज पछि छ र ती दुई क्लजलाई एउटा कमाले छुट्याएको छ. अब यो if क्लजलाई पछि राखेर हेरौं. I'll send you a gift if I go abroad. यो अघिकै वाक्य हो, तर यहाँ मेन क्लज अघि आयो र if क्लज पछि गयो. यसरी लेख्दा दुई क्लजको बीचको कमा पनि हट्छ. I'll send you a gift if I go abroad. दुवै वाक्यलाई सँगै राखेर हेरौं त यी. पहिलो वाक्यमा कमा छ र if क्लज पहिले छ. दोस्रो वाक्यमा कमा छैन र if क्लज पछि छ, अर्थात् मेन क्लज भन्दा पछि गएर बसेको छ. यसरी if कन्डिशनललाई दुवै थरीले लेख्न सकिन्छ. फर्स्ट कन्डिशनलको अर्को उदाहरण हेरौं. If she asks me, I'll tell her the truth. यदि उनले मलाई सोधिन् भने म उनलाई सत्य बताउने छु. If she asks me, I'll tell her the truth. I will tell her the truth अथवा सत्य बताउने छु. यसैलाई नेगेटिभमा भन्नु पर्यो भने यसरी. If she asks me, I won't tell her the truth. यदि मलाई उनले सोधिन् भने म उनलाई सत्य बताउने छैन. If she asks me, I won't tell her the truth. सोधिन् भने बताउने छैन, तर सोधिनन् भने के त्यो पनि हेरौं. If she doesn't ask me, I won't tell her the truth. यदि उनले मलाई सोधिनन् भने म उनलाई सत्य बताउने छैन. If she doesn't ask me, I won't tell her the truth. अघिको वाक्यमा थियो asks र यसको नेगेटिभ हो doesn't ask. अघिको वाक्यमा थियो will र यसको नेगेटिभ हो won't. If she doesn't ask me, I won't tell her the truth. If you study hard, you will pass the exam. तिमीले कडा अध्ययन गर्यौ भने परीक्षामा सफल हुनेछौ. If you study hard, you will pass the exam. यो नेपाली वाक्यबाट मैले यदि शब्द हटाइदिएँ. नेपालीमा यदि नभने पनि अर्थमा फरक आउँदैन, तर अंग्रेजीमा भने if भन्नै पर्छ. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल. यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्. You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. If you study hard, you can pass the exam. तिमीले कडा अध्ययन गर्यौ भने परीक्षामा सफल हुन सक्छौ. If you study hard, you can pass the exam. अघिल्ला वाक्यहरूमा will will को प्रयोग भएको थियो, तर यो वाक्यमा can को प्रयोग भएको छ, can. यसरी will को सट्टामा can र may पनि प्रयोग हुन्छ फर्स्ट कन्डिशनल सेन्टेन्समा. can को अर्थ हो सक्नु. If you study hard, you can pass the exam. If you study hard, you may pass the exam. तिमीले कडा अध्ययन गर्यौ भने परीक्षामा सफल हुन सक्छौ. If you study hard, you may pass the exam.
क्यान र मे दुवैलाई हामी नेपालीमा सक्नुको अर्थमा प्रयोग गर्छौं। तर अंग्रेजीमा चाहिँ क्यानले सक्नु बुझाउँछ र मेले सम्भावना छ भन्ने बुझाउँछ। त्यस अर्थमा यु मे पास द एक्जाम लाई तिमी परीक्षामा सफल हुने सम्भावना छ भनेर बुझ्न सकिन्छ। यो त्यति ठूलो भिन्नता होइन, यसमा नअल्झिनुहोला। र अब यो हेर्नुस्, इफ यु सी हिम कल हिम। तिमीले उसलाई देख्यौ भने बोलाऊ है। इफ यु सी हिम कल हिम। अब यहाँ हेर्नुस् त, यहाँ न त विल छ, न त क्यान, न त मे। बोलाउने छु, बोलाउन सक्छु इत्यादि नभएर बोलाऊ भनेको छ यहाँ। यसरी फर्स्ट कन्डिशनल सेन्टेन्समा विल, क्यान, मे लाउनै पर्छ भन्ने छैन। कल हिम भनेको उसलाई बोलाऊ, यो कसैलाई काम अराएको भयो। यसरी काम अराउँदा विल, क्यान, मे को प्रयोग हुँदैन, बरु प्रयोग हुन्छ प्लिज को। यहाँ हेर्नुस्, इफ यु फाइन्ड इट प्लिज गिभ इट टु मी। तिमीले त्यो भेट्टायौ भने मलाई देऊ ल। इफ यु फाइन्ड इट प्लिज गिभ इट टु मी। प्लिज को अर्थ हुन्छ कृपया। प्लिज गिभ इट टु मी लाई कृपया मलाई दिनुहोस् न पनि हुन्छ। तर तिमी अथवा त प्रयोग गर्दा हामी नेपालीमा कृपया प्रयोग गर्दैनौ। र अर्को कुरा, यो शब्द इट को अर्थ यो पनि हुन्छ त्यो पनि हुन्छ। गिभ इट भन्नाले यो देऊ अथवा त्यो देऊ दुवै जनाउँछ। वाक्य अनुसार आफैले अर्थ बुझ्नुपर्ने हुन्छ। इफ यु फाइन्ड इट प्लिज गिभ इट टु मी। अब यो वाक्य हेर्नुस्, इफ बेबीज आर हंग्री दे क्राई। बच्चाहरू भोकाए भने रुन्छन्। इफ बेबीज आर हंग्री दे क्राई। र अब यो वाक्य पनि, इफ यु हिट वाटर टु 100 degrees इट बोइल्स। पानीलाई 100 डिग्रीसम्म ततायो भने त्यो उम्लन्छ। इफ यु हिट वाटर टु 100 degrees इट बोइल्स। अब यी भर्खरै सिकेका अन्तिमका दुई वाक्यहरूलाई फेरि यहाँ एकचोटि हेर्नुस्। इफ बेबीज आर हंग्री दे क्राई। इफ यु हिट वाटर टु 100 degrees इट बोइल्स। यी दुई वाक्यको अगाडि मैले लेखेको छु 0। यस्ता वाक्यहरूलाई कसैले फर्स्ट कन्डिशनलमै राख्छन् र कसैले यसलाई 0 कन्डिशनल भन्छन्। यी दुई वाक्य अरूभन्दा फरक किन छन् त? हेर्नुस्, सोच्नुस्। केही सुराग पत्ता लाग्यो? फर्स्ट कन्डिशनलको एउटा नियम के थियो? भविष्यमा सम्भव हुने कुरा। तर यी वाक्यहरू हेर्नुस् त, यी त भविष्यमा मात्र होइन, जहिले पनि सम्भव हुने कुरा हुन्। यो जहिलेको लागि पनि सत्य कुरा हो। बच्चाहरू भोकाए भने रुन्छन्। उनीहरू जहिले पनि रुन्छन्, उनीहरूको रुने आदत हो। भोलि रुन्छन् वा भविष्यमा रुन्छन् भन्ने कुरो होइन यो। र पानीलाई 100 डिग्रीसम्म तताउँदा त्यो उम्लन्छ, यो पनि सधैँ सत्य कुरो हो। आज मैले पानी उमाले भने 100 डिग्री पुगेपछि उम्लने छ भन्ने कुरो होइन यो सधैँ यही हुन्छ। यो भविष्यको सम्भावना होइन, यो सधैँ हुने परम सत्य हो। यस्ता कन्डिशनल सेन्टेन्सेसहरूमा विल, क्यान, मे प्रयोग हुँदैन र यिनीहरूलाई प्राय 0 कन्डिशनल भनिन्छ। ल, 0 कन्डिशनल र फर्स्ट कन्डिशनल हामीले राम्रोसँग छिचोलिसक्यौं। अब केही उदाहरण हेरौं सेकेन्ड इफ कन्डिशनलको। इफ आई वन द लटरी आई वुड ट्राभल द वर्ल्ड। यदि मैले चिट्ठा जित्ने भए अथवा जित्ने हो भने संसार घुम्ने थिएँ। मैले चिट्ठा जित्ने सम्भावना छैन र घुम्ने सम्भावना पनि छैन। सेकेन्ड कन्डिशनलको स्ट्रक्चर त अघि नै हामीले सिकिसकेका छौं, V2 र वुड V1। र यसको अर्थ पनि हामीले बुझिसकेका छौं, भविष्यमा वा वर्तमानमा असम्भव कुरा। यही उदाहरणलाई हेरौं। मैले चिट्ठा जित्नु असम्भव छ। किन? किनभने मैले चिट्ठा किनेकै छैन। यदि तपाईले चिट्ठा किन्नु भएको छ भने जित्ने सम्भावना पनि हुन्छ। त्यो अवस्थामा तपाईले इफ आई वन द लटरी भन्नुहुन्न। तपाई भन्नुहुन्छ इफ आई विन द लटरी आई विल ट्राभल द वर्ल्ड। मैले चिट्ठा जिते भने संसार घुम्ने छु। इफ आई विन द लटरी आई विल ट्राभल द वर्ल्ड। चिट्ठा किनेको अवस्थामा जित्ने पनि सम्भावना हुन्छ, त्यसैले तपाईले
फर्स्ट कन्डिसनल प्रयोग गर्नुहुन्छ, यसरी सेकेन्ड कन्डिसनल प्रयोग गर्नुहुन्न। सम्भावना छ भनेर जनाउनु पर्दा फर्स्ट कन्डिसनल, सम्भावना छैन भनेर जनाउनु पर्दा सेकेन्ड कन्डिसनल। If you were with me, I would win the world. यदि तिमी मसँग भए अथवा यदि तिमी मसँग भएको भए म विश्व जित्ने थिएँ। तिमी मसँग छैनौ, त्यसैले मैले विश्व जित्ने सम्भावना पनि छैन। If you were with me, I would win the world. If I were rich, I wouldn't live in this house. यदि म धनी भए अथवा यदि म धनी भएको भए यस घरमा बस्ने थिइनँ। म धनी होइन, त्यसैले म यस घरमा बस्छु। म धनी हुनु र अर्कै घरमा बस्नु वर्तमानमा असम्भव कुरा हो र साधारणतया हामी I was भन्छौँ, I were भन्दैनौँ। तर यो वाक्यमा I were प्रयोग भएको छ। सेकेन्ड कन्डिसनलमा यसरी I was को सट्टामा I were प्रयोग गर्ने चलन छ। कसैकसैले यहाँ I was लाई पनि सही मान्छन्, तर धेरैले I was लाई गलत मान्छन् र I were लाई नै सही मान्छन्। त्यसैले सेकेन्ड कन्डिसनलमा I were प्रयोग गर्नु नै सुरक्षित हुन्छ। र यो शब्दको उच्चारण were होइन, यसको उच्चारण हो were। यस्ता सयौं अंग्रेजी शब्दहरू छन् जुन हामी नेपालीहरूले गलत उच्चारण गर्ने गर्छौं। तीमध्ये मैले धेरै शब्दहरू समेटेर उच्चारण सम्बन्धी मैले एउटा भिडियो बनाएको छु। यही हाम्रो इंग्लिश गुरु च्यानलमा पाउनुहुनेछ। अवश्य हेर्नुहोला। मैले लिंक तल कमेन्टमा दिएको छु। If I were in America now, I wouldn't have to worry about anything. यदि म अहिले अमेरिकामा भएको भए मैले कुनै कुराको पनि चिन्ता गर्नुपर्ने थिएन। If I were in America now, I wouldn't have to worry about anything. If I were you, I would apologize. यदि म तिमी भए माफी माग्थे। If I were you, I would apologize. यसको अर्थ हो म तिम्रो स्थानमा भएको भए माफी माग्थे। कसैले म के गरौँ हौ भनेर सल्लाह माग्दा हामी भन्छौं नि म तिमी भएको भए यसो गर्थे। यसरी सेकेन्ड कन्डिसनल प्रयोग गरेर हामी सल्लाह पनि दिन सक्छौं। अर्को पनि उदाहरण हेरौं यसको। If I were you, I would consult a doctor. यदि म तिमी भए अथवा यदि म तिम्रो स्थानमा भए डाक्टरको परामर्श लिन्थे। त्यत्तिकै औषधि खान्नथे अथवा बिमार पालेर यसरी घरमै बस्दिनथे। If I were you, I would consult a doctor. अब म तपाईलाई यो कन्डिसनल प्रयोग गरेर एउटा प्रश्न सोध्छु। What would you do if you met a ghost? तपाईले भूत भेटे के गर्नुहुन्थ्यो? अथवा तपाईले भूत भेट्नु हो भने के गर्नुहुन्थ्यो? What would you do if you met a ghost? यसको उत्तर तपाई दुई थरीले दिन सक्नुहुन्छ। If I met a ghost, I would ... भूत भेट्नु हो भने म ... गर्थे। यो ... भर्ने काम तपाईको। र अर्को तरिका हो If I met a ghost, I wouldn't ... मैले भूत भेटे यसो गर्दिनथे। कसो गर्दिनथे? अब यो खाली ठाउँमा के भन्ने तपाईको कुरो हो। र यो शब्दको उच्चारणमा ध्यान दिनुस्। GHOST ghost। यो घोस्ट होइन, गौस्ट हो। अंग्रेजीमा घ को उच्चारण हुँदैन। यस्ता शब्दहरूमा GH लेखे पनि उच्चारण चाहिँ घ नभएर ग नै हुन्छ। अब थर्ड कन्डिसनलका केही उदाहरण वाक्यहरूको अभ्यास गरौं। If it had rained, you'd have gotten wet. यदि पानी परेको भए तिमी भिज्ने थियौ। अथवा यदि पानी परेको थियो भने तिमी भिजेको हुने थियौ। If it had rained, you'd have gotten wet. यहाँ विगतको कुरो भइरहेको छ, विगतको असम्भव कुरो। हिजो तिमी छाता नलिकन बाहिर गयौ, पानी परेको भए भिज्ने थियौ, तर पानी परेन, त्यसैले तिमी भिजेनौ। र थर्ड कन्डिसनलको स्ट्रक्चर त तपाईले अघि नै सिकिसक्नु भएको छ। had plus V3 र would have plus V3। यो GOTTEN gotten get को V3 हो, तर अमेरिकन इंग्लिशमा मात्र। ब्रिटिश इंग्लिशमा get को V3 got हुन्छ। GOT got। V2 पनि got, V3 पनि got ब्रिटिश इंग्लिशमा, र अमेरिकन इंग्लिशमा V2 got
र V3 gotten. If we had taken a taxi, we wouldn't have missed the plane. यदि हामी ट्याक्सीमा गएका थियौं भने जहाज छुटाउँदै थिएनौं. ट्याक्सीमा गएनौं त्यसैले हाम्रो जहाज छुट्यो. विगतको असम्भव कुरा गर्न हामी यसरी थर्ड कन्डिशनलको प्रयोग गर्छौं. If we had taken a taxi, we wouldn't have missed the plane. If I had reached there on time, I could have saved him. यदि म त्यहाँ समयमा पुगेको थिएँ भने म उसलाई बचाउन सक्ने थिएँ. म त्यहाँ समयमा पुगिन त्यसैले म उसलाई बचाउन सकिन. बचाउने कुरो असम्भव भयो. If I had reached there on time, I could have saved him. If you had studied harder, you would have passed the exam. यदि तिमीले कडा अध्ययन गरेकी थियौ भने परीक्षामा सफल हुने थियौ. यसको अर्थ के हो? तिमीले कडा परिश्रम गरिनौ त्यसैले असफल भयौ. If you had studied harder, you would have passed the exam. अब यी दुई वाक्य हेर्नुस्. पहिलो वाक्य हामीले भर्खरै सिकेको वाक्य हो. यो थर्ड कन्डिशनल सेन्टेन्स हो. If you had studied harder, you would have passed. र यो दोस्रो वाक्य चाहिँ सेकेन्ड कन्डिशनल सेन्टेन्स हो. If you studied harder, you would pass. पहिलो वाक्य थर्ड कन्डिशनल र दोस्रो वाक्य सेकेन्ड कन्डिशनल. अहिलेसम्म सिकेको अनुभव लिएर यिनीहरूको अर्थको फरक भन्नुस् त मलाई. हो, तपाईले ठीक भन्नुभयो. पहिलो वाक्यको अर्थ हो तिमीले कडा अध्ययन गरेको भए उत्तीर्ण हुन्थ्यौ. अर्थात् तिमीले कडा अध्ययन गरेनौ त्यसैले अनुत्तीर्ण भयौ. र दोस्रो वाक्यको अर्थ हो तिमीले कडा अध्ययन गरेदेखि पास हुन्थ्यौ. अर्थात् तिमी त खेलिरहन्छौ, कडा अध्ययन गर्दैनौ त्यसैले तिमी उत्तीर्ण हुनु असम्भव छ. र आजको गृह कार्य मैले तल कमेन्टमा दिएको छु. हेरौं तपाईले कतिको राम्रोसँग सिक्नुभएछ आज, या त मैले कतिको राम्रोसँग सिकाउन सकेछु. आजको यो निकै ठूलो पाठ थियो त्यसैले आवश्यकता अनुसार यो भिडियोलाई दोहोर्याई तेह्राई हेर्नुहोला. धन्यवाद. Thank you.